धेरै नेपालीलाई नेता र राजनीतिक दल भ्रष्ट छन् भन्ने किन लागेको होला? राजनीति दलले चाहिँ एउटा गाउँलाई कब्जा गरेर त्यहाँको भएभरिको विकासको पैसा कति आयो, कहाँ खर्च भयो त्यो केही पनि जनताहरूलाई थाहा हुँदैन। उनीहरूले कागजमा विकास गर्छन्, सबै पैसा खान्छन्। मन्त्री या कल्तीबाट, सांसद या कल्तीबाट योजनाहरू हालिन्छ रेड बुकमा, अनि करप्सन किन हुँदैन? जो मान्छे भौतिक निर्माण र यातायात मन्त्री हुन्छ, त्यो मान्छेको जिल्लामा मात्रै 34-35 पुलहरू किन प्रोजेक्ट गरिन्छन्? एउटा निर्वाचन क्षेत्रबाट जितेर आएको मान्छे प्रधानमन्त्री जस्तै भए पनि देशलाई त हेर्ला, तर उसको जोड के हुन्छ भनेदेखि आफ्नो निर्वाचन क्षेत्र हुन्छ, त्यसैले त्यहाँ 35 पुल बन्छ। साझा सवालको यो बहस आइतबार राति 9 बजे। साझा सवाल।